मूर्ख यो घोडालाई यसले खान यसरी ल यो चाहिँ यहाँ यसरी बढेर यसरी बढाएपछि नि जितिन्छ कि यो बढेपछि खाइन्छ त्यसको गोठी बढाएछरी अब पेट्रोलको भाउ नि बढाउनु भयो गाँठे अचम्ममाथि आश्चर्य भने यही हो तपाईँको दिमागलाई त मान्नै पर्छ हजुर खासमा त्यो चाहिँ कस्तो भन्दाखेरि यी जस्ता हुनर यी कपाल ठाडो पार्ने स्मार्ट बोयहरू विदेशी नेताहरू भइसकेपछि ठाडो कपाल हुने ल्वाङ्गे ल्वाङ छ अरे यो ल्वाङ्गेलाई चाहिँ हामीले होइन अब हामीले उफ्री भनेको बेला उफ्रिने होइन होइन बस भनेको बेला बस्ने यो राम्रो काम गरे बाबु यिनीहरूको भावनालाई कदर गरेर झन्झु गरेर एडिटिङ गरेर त्यसलाई पन्ध्रबाट बाह्र बारिदिउँ होइन इसारा दिइसकेपछि ल तिम्रो चाहिँ तल बसा है भनेपछि शान्त भएर भइदिए बाह्र भइसकेपछि मान्छे सबै झुकिन थाले झुकिसकेपछि फेरि त्यो बाह्रलाई फेरि हामीले चाहिँ के गरिदिउँ भन्दाखेरि अलिक स्वर पारिदिउँ होइन तर वास्तवमा भन्दाखेरि यो मेरोमा चाहिँ दिमाग होइन वास्तवमा यो हामी जुन टिभी हेरिरहेको छौँ नि यो फिल्म हेरिरहेको छौँ यो फिल्म चाहिँ मैले हिन्दुस्तान गएको बेलामा मलाई चाहिँ उपहारको स्वरूप दिएको है यो यता टिभी यहाँ हेर्न यो चलचित्र हेरिसकेपछि चाहिँ मलाई के गर्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई यसरी हेऱ्यो भने धेरै कुरा सिकिन्छ लाग्यो उता हेर यता टिभी यसले चाहिँ जे जे गर्यो त्यो आइडिया आइहाल्यो उसले त्यो सिन पनि आउँदैछ ल यसले हेर्नु ल आप आने वाले थे ना इसलिए परसों ही लगाया है बस बिजली भी नहीं अब तक दी है अङ्ग्रेजी यो मेरो हाँसो पनि अपडेटेड हाँसो अब हिन्दुस्तान गएको बेला अमिताभ बच्चन जस्तो हाँसौँ भने नसोने कि हाम्रो अध्यक्षले चाहिँ उहाँ गम्केर भने मलाई यसरी भन्दाखेरि उहाँले सुहाउँछ मलाई चाहिँ शाहरुख खान भेटे मलाई असाध्यै मनपर्ने उनका जस्तै कपाल राख्नु भए हुन्थ्यो जस्तो लाग्यो मलाई अनि उनले चाहिँ हाँसे उहाँ तर जे होस् यो चलचित्रको दृश्य एकछिन हेरौँ दादा लोगोले भोट दिए हैं लेकिन यहाँका ठेकेदार वली साहब ने नोट दिए हैं 40 पेटी भेजी थी इलेक्शन के टाइम पे सारी की सारी बिजली उनकी शुगर मिल में जाती है और माइनॉरिटी के 5000 वोट हैं उनके पास ठीक है मुझे तुरंत यहाँ पर बिजली चाहिए दो दिन बाद वापस कर लेना हामीले गर्न खोजेको यस्तै हो हाम्रो त क्या छ हजुर भेजा यहाँ पर्छ ठिक छ ल खेलौँ खेलौँ चस् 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 होइन बुद्धि छैन बुद्धि छैन यो विद्यार्थी भाइहरूको बुद्धि छैन भनेपछि यो मेरो ठाउँ आउँदैन होइन तपाईँको राजालाई मैले खाइदिएन त्यसमा चाहिँ खाइदिएँ मैले हजुर यो त भनै लास्टै झेली हो कि राजा नभएपछि मार गणतन्त्र हो क्या पनि गणतन्त्र